नमस्ते भाइ बहिनीहरू, आरामै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ। म तपाईँहरूको प्यारो दादा सरोज विश्वकर्मा र आज म तपाईँहरूलाई चाहिँ म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड सजिलो बनाउनका लागि चाहिँ आइराखेको छु। कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब यो म्याग्नेटिजम गाह्रो लाग्यो, इलेक्ट्रिसिटी गाह्रो लाग्यो भनेर भनिराखेका हुन्छन् हैन। अब यो खासै गाह्रो विषय चाहिँ होइन है। यो विषयलाई अलिकति हामीले मनन गरेर अलिकति इमेजिनेसन गरेर बुझ्न सक्यौँ भने तपाईँले नि बुझ्न सक्नुहुन्छ, म पनि बुझ्न सक्छु। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई चाहिँ एउटा यही म्याग्नेटिक फिल्डसँग रिलेटेड क्लास 12 मा रहेको एउटा टपिक छ। त्यो टपिक चाहिँ लरेन्स फोर्स हो र यो लरेन्स फोर्स चाहिँ म तपाईँहरूलाई पढाउन गइरहेको छु। लरेन्स फोर्स भनेको के हो? वास्तवमा भन्नुपर्दा लरेन्स फोर्स भनेको चाहिँ के हो भने एउटा मुभिङ चार्ज मुभिङ चार्ज चाहिँ एउटा चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गरिरहेको छ। सपोज प्लस क्यू भन्ने एउटा चार्ज पार्टिकल छ। त्यो चार्ज पार्टिकल चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा यसरी मुभ भयो। यो चार्ज पार्टिकल चाहिँ मजाले युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ भइरह्यो भने चाहिँ यो चार्जमा उक्त म्याग्नेटिक फिल्डले उत्पन्न गर्ने फोर्स भनेकै लरेन्स फोर्स हो है। त्यसकारणले गर्दाखेरि यो लरेन्स फोर्सलाई हामी कसरी निकाल्न सक्छौँ, त्यो लरेन्स फोर्सको क्याल्कुलेसन गर्नतर्फ चाहिँ हामी लाग्छौँ है भाइ बहिनीहरू। हेर्नुहोस् है, अब यसलाई चाहिँ मैले यो सपोज यो प्लस क्यू भन्ने एउटा चार्ज छ। यो प्लस क्यू भन्ने चार्ज चाहिँ मजाले मुभ भएर यो पोइन्टमा पुग्यो। यो चार्जको भेलोसिटी यदि कुनै पनि पार्टिकल मुभ हुन्छ भने त्यसको भेलोसिटी पनि अवश्य नै हुन्छ र त्यसको भेलोसिटी सपोज v छ। यसको भेलोसिटी चाहिँ हाम्रो कति रहेछ त? त्यसको पक्कै पनि त भेलोसिटी हुन्छ। अब भेलोसिटी भइसकेपछि चाहिँ सपोज त्यसको भेलोसिटी चाहिँ कति रहेछ? v रहेछ भनेर हामी मानौँ। यसको भेलोसिटी कति रहेछ त? v रहेछ। र यो भेलोसिटी v भएको चार्ज चाहिँ मजाले यो एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गरिरहेको छ भाइ बहिनीहरू। अब यसमा चाहिँ हामीले अब यसको चाहिँ हरेक कम्पोनेन्टहरू हुन्छ। त्यो कम्पोनेन्टहरूलाई क्याल्कुलेट गर्नको लागि चाहिँ हामीले यसलाई केमा ड्र गर्छौँ त? एउटा ग्राफमा ड्र गर्छौँ र त्यो ग्राफ चाहिँ म यहाँ बनाउन गइरहेको छु। हेर्नुहोस् है, यो चार्ज चाहिँ ओरिजिनमा थियो। सपोज यो वाइ एक्सिस हो र यो चाहिँ के हो त? एक्स एक्सिस हो। यो चाहिँ मैले के भने त भाइ बहिनीहरू, यसलाई मैले वाइ एक्सिस भने, यसलाई एक्स एक्सिस माने र यो चार्जले चाहिँ वाइ एक्सिसतिर बनाएको एङ्गल छ। त्यो एङ्गललाई मैले सपोज यहाँनिर थीटा मानिदिएँ भाइ बहिनीहरू, थीटा माने। अब यो थीटा मानिसकेपछि भाइ बहिनीहरू के हुन्छ भने तपाईँले रिजोल्युसन अफ भेक्टर क्लास 11 मा पक्कै पनि पढ्नु भएको होला। त्यही रिजोल्युसन अफ भेक्टरमा गएर तपाईँहरू एकचोटि हेर्नुहोस्। यो भेलोसिटी भन्ने एउटा रिजल्टेन्ट कम्पोनेन्ट हो। यो रिजल्टेन्ट कम्पोनेन्ट चाहिँ तपाईँको रिजोल्युसन हुन्छ र रिजोल्युसन भइसकेर यहाँनिर चाहिँ v sin थीटा भन्ने कम्पोनेन्ट चाहिँ यतातिर बनाउँछ। मैले अस्तिमा पनि तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ के हुन्छ भने यतातिर लड्यो, यो थीटा भन्ने एङ्गल यतातिर लड्यो, वाइ एक्सिसतिर लड्यो भने वाइ एक्सिसको कम्पोनेन्ट v को लागि v cos थीटा हुन्छ भने यो v भन्ने भेलोसिटी चाहिँ यतातिर लड्यो भने यतातिर थीटा छैन, थीटा नभएकोतिर लड्यो भने चाहिँ यसको कम्पोनेन्ट के हुँदो रहेछ त? v sin थीटा हुँदो रहेछ। र मैले v sin थीटालाई यहाँ लेखेँ भाइ बहिनीहरू। मैले अहिले जति पनि कुराहरू भने त्यो सबै तपाईँहरूले यहाँ ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। मैले ल्याङ्ग्वेज लेखिनँ किनभने भिडियो धेरै लङ हुन्छ। त्यस कारणले गर्दाखेरि ल्याङ्ग्वेजलाई मैले लेख्न चाहिनँ। जे जति कुराहरू लेखेँ त्यो चाहिँ अब एकदमै सिम्पल कुरा गरेको छ। एउटा चार्ज थियो, त्यो चार्ज पार्टिकल v भेलोसिटीले मुभ भएको थियो। कहाँ मुभ भएको थियो भन्दाखेरि एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ भएको थियो। त्यो चार्जको v भेलोसिटी थियो। v भेलोसिटीलाई मैले रिजोल्युसन गरेर v sin थीटा गरेँ र त्यो चार्ज पार्टिकलको चार्ज चाहिँ प्लस क्यू छ भनेर मैले भने। जम्मा 3टा कुरा गरेँ। एउटा भनेको चाहिँ चार्ज पार्टिकल युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ भइरहेको छ। त्यो चार्ज पार्टिकलको चार्ज चाहिँ कति छ त? क्यू छ। अनि त्यो चार्ज पार्टिकल कुन भेलोसिटीले मुभ भइरहेछ? v भेलोसिटीले मुभ भइरहेको छ भने अब मैले लेखेँ कि एक्सपेरिमेन्टली इट हेज बिन फाउन्ड द्याट लोरेन्स भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। त्यो लोरेन्स भन्ने साइन्टिस्टले चाहिँ के गर्नुभयो त? एक्सपेरिमेन्ट गर्नुभयो र एक्सपेरिमेन्टली उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि यो म्याग्नेटिक फिल्डमा उत्पन्न हुने फोर्स एफ छ नि, हामीले एफले डिनोट गर्छौँ फोर्सलाई त होइन। त्यही भएर यो एफ भन्ने फोर्स चाहिँ तपाईँको केसँग प्रपोर्सनल हुन्छ र केसँग चाहिँ रेसिप्रोकल हुन्छ भन्ने कुरा चाहिँ लरेन्सले दियो। त्यस कारणले गर्दाखेरि म लरेन्सको अकर्डिङ टु द स्टेटमेन्ट अफ लरेन्स अर इट हेज बिन एक्सपेरिमेन्टली इट हेज बिन फाउन्ड द्याट द फोर्स प्रोड्युस्ड बाई द चार्ज पार्टिकल्स with respect to the magnetic field it can be written as f is directly proportional to हामीले के लेख्न सक्छौँ? q लेख्न सक्छौँ भाइ बहिनीहरू। हामीले q को चार्ज पार्टिकलको चार्जलाई जति बढायौँ त्यति नै लरेन्स फोर्स पनि बढ्दै जान्छ भाइ बहिनीहरू। र फेरि यही f चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द तपाईँको v sin थीटा हुन्छ भाइ बहिनीहरू। v sin थीटा कसरी हुन्छ? यसलाई इक्वेसन हामीले i मानौँ, यसलाई इक्वेसन हामीले i मानौँ र
यो भी साइन थीटा कसरी हुन्छ भाइ बहिनीहरू भन्दाखेरिमा चार्ज पार्टिकलको भेलोसिटी जति छिटो मुभ भयो त्यसमा लाग्ने म्याग्नेटिक फिल्डको फोर्स पनि त्यति नै हुन्छ। त्यसैले एफ इज डाइरेक्टली प्रपोर्सनल टु साइन थीटा भयो भाइ बहिनीहरू। र यसलाई अझै मैले चाहिँ एफ इज डाइरेक्टली प्रपोर्सनल टु तपाईको के हुन्छ भने भाइ बहिनीहरू एफ इज डाइरेक्टली प्रपोर्सनल टु म्याग्नेटिक फिल्ड बी। जति म्याग्नेटिक फिल्ड बी त्यसै गरी जति हामीले फोर्स उत्पन्न हुने त्यो फोर्स चाहिँ म्याग्नेटिक फिल्डसँग पनि भाइ बहिनीहरू डाइरेक्टली प्रपोर्सनल हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् हामीले तीनवटा इक्वेसनहरू बनायौँ, इक्वेसन आई र इक्वेसन आई गरेर तीनवटा इक्वेसन बनायौँ। र यो तीनवटै इक्वेसनमा हामीले चाहिँ इक्वेट गऱ्यौँ भने भाइ बहिनीहरू के हुन्छ भने एफ इज डाइरेक्टली प्रपोर्सनल टु बी क्यू भी साइन थीटा हुन्छ भाइ बहिनीहरू। बीक्यू भी साइन थीटा हुन्छ र यो बीक्यू भी साइन थीटालाई हामीले इक्वेसन सपोज आइभी मानौँ भाइ बहिनीहरू। हामीले यसलाई आइभी मानिसकेपछि यो डाइरेक्टली प्रपोर्सनल टु चिन्हलाई हटाउनको लागि मैले के गरेँ भन्दाखेरि एफ इज इक्वल टु के बी क्यू भी साइन थीटा गरेँ भाइ बहिनीहरू। के अरे बीक्यू भी साइन थीटा गरेँ भाइ बहिनीहरू। र यो के को हामीले यहाँनिर चाहिँ फोर्सको भ्यालु 1 न्युटन, त्यसै गरी म्याग्नेटिक फिल्डको भ्यालु 1 टेस्ला। म्याग्नेटिक फिल्डको युनिट तपाईँहरूलाई थाहा छ है, म्याग्नेटिक फिल्डको युनिट भनेको चाहिँ हाम्रो टेस्ला हुन्छ अर्थात् वेबर पर मिटर स्क्वायर हुन्छ। र हामीले टेस्ला 1 टेस्ला राख्यौँ, क्यूको भ्यालु पनि हामीले 1 राख्यौँ र भीको भ्यालु पनि 1 मिटर पर सेकेन्ड राख्यौँ भने भाइ बहिनीहरू के को भ्यालु पनि 1 आउँछ। त्यसैले हामीलाई के लेखिरहन जरुरी छैन। त्यसैले के इज इक्वल टु बी क्यू भी साइन थीटा लेख्यौँ। यसरी हामीले इक्वेसन भी प्राप्त गर्यौँ। अब यो इक्वेसन भीलाई भाइ बहिनीहरू हामी अझ स्पेसिफिक फर्ममा लेख्नु पर्यो, किनभने हामी त क्लास 12 पढ्ने भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई अझै स्पेसिफिक फर्ममा लेख्ने हो भने भाइ बहिनीहरू हामीले के पाउँछौँ भने यो बी र भी भनेको एक आपसमा भेक्टर क्वान्टिटीहरू हुन्। यो भेक्टर यो म्याग्निच्युडहरू हो। यो चाहिँ बी र भी भनेको बी र भी भनेको चाहिँ कस्ता चाहिँ कम्पोनेन्टहरू हुन् त म्याग्निच्युड भएका कम्पोनेन्टहरू हुन्। त्यस कारणले गर्दाखेरि मैले क्यूलाई चाहिँ के लेखेँ त एफ इज इक्वल टु क्यूलाई मैले छुट्टै लेखेँ र बी भी साइन थीटालाई मैले एकै ठाउँमा लेखेँ र यो बी भी साइन थीटालाई मैले एकै ठाउँमा लेखेँ। एफ इज इक्वल टु फेरि मैले के गरेँ त भन्दाखेरिमा एफ इज इक्वल टु क्यूलाई मैले लेखेँ र यो बी भी साइन थीटा। अब तपाईँहरूलाई कता कता याद आयो होला, क्लास 11 क्लासमा चाहिँ हामीले 11 क्लासमा एउटा भेक्टर पढेका थियौँ। एउटा भनेको भेक्टर प्रडक्ट र अर्को भनेको डट प्रडक्ट पढेका थियौँ नि। भेक्टर प्रडक्टमा के हुन्थ्यो भाइ बहिनीहरू थाहा छ? कुनै एउटा ए भेक्टर र बी भेक्टर छ, यो ए भेक्टर र बी भेक्टरको डट प्रडक्ट भनेको भाइ बहिनीहरू के हुन्थ्यो? एबी कस थीटा हुन्थ्यो भाइ बहिनीहरू। र यही ए भेक्टर र बी भेक्टरको क्रस प्रडक्ट भनेको भाइ बहिनीहरू एबी साइन थीटा हुन्थ्यो भाइ बहिनीहरू। एबी साइन थीटा हुन्थ्यो हो। यो एबी साइन थीटा नै यहाँनिर आइसकेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त यो एक आपसमा यो पनि एउटा म्याग्निच्युड हो, यो पनि म्याग्निच्युड हो। दुईवटा म्याग्निच्युडमा साइन थीटा आएको छ भने यो भनेको भेक्टरको क्रस प्रडक्ट हुन्छ भाइ बहिनीहरू। त्यसैले मैले यहाँनिर यो क्यूलाई चाहिँ यसलाई मैले स्पेसिफिक रूपमा लेखेँ। यो भनेको बी भेक्टर इन्टु भी भेक्टर हुन्छ इन द भेक्टर फर्म भनेर भन्छ। यदि फोर्स पनि भेक्टर हो भने भाइ बहिनीहरू। त्यसैले मैले यो चाहिँ अब यो लास्टमा जति पनि यो रिलेसन आयो, यो लास्टको रिलेसनलाई मैले इक्वेसन भिआई माने। यही इक्वेसन भिआई भनेकै भाइ बहिनीहरू लरेन्स फोर्स हो। तपाईँले चाहिँ एफ इज इक्वल टु क्यूको ठाउँमा एउटा इलेक्ट्रोनको लागि लरेन्स फोर्स कति हुन्छ त्यो पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। ई इन्टु के गरी क्यालकुलेट गर्न सक्नुहुन्छ, भी भेक्टर इन्टु भी भेक्टर गरेर चाहिँ तपाईँहरूले यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ। र यही फोर्सलाई नि हामीले लरेन्स फोर्स गर्छौँ। हस्त धन्यवाद। लाग्छ तपाईँहरूले सिक्नुभयो होला। म अब अलिक छिटो पनि बोल्ने होला, अब यसको लागि सरी। आज मैले लरेन्स फोर्स तपाईँहरूलाई बुझाएँ। हस्त धन्यवाद। च्यानललाई लास्टमा चाहिँ लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई अब यो भिडियोले साथ दियो त यो भिडियो हेरेर तपाईँले केही कुरा बुझ्नुभयो भने म अर्को भिडियो पनि तपाईँहरूलाई अपलोड गर्नेछु। यही टपिकसँग रिलेटेड अर्को पार्ट 2 पनि लिएर आउनेछु छिटै। अब तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। हस्त धन्यवाद।